अन्य साथीहरूले तल झर्दिनका लागि हामी हार्दिक हार्दिक अनुरोध गर्नेछौँ। यसै गरी यहाँ माथि पनि सरकारी भवनको माथि श्रद्धा बसिरहनु भएका सम्पूर्ण कालीकोटमा जोडेको मलाई सम्झना छ, म आउन सकिनँ तर बिजुली हामीले कालीकोटमा जोडेका छौँ। अवश्य पनि तपाईँले यतिखेर देखिरहनु भएको छ लाइभ मार्फत पनि तपाईँलाई हामीले जानकारी गराइरहेका छौँ। स्वागत गर्नको लागि थुप्रै अगाडि आउने हो क्या आज होइन भोलिलाई, आज अन्य साथीहरूले तल झर्दिनका लागि हामी हार्दिक हार्दिक अनुरोध गर्नेछौँ। यसै गरी यहाँ माथि पनि सरकारी भवनको माथि श्रद्धा बसिरहनु भएका सम्पूर्ण
शान्तपूर्ण ढङ्गले बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसका निम्ति कालीगढ जिल्लाको वासीको तर्फबाट फेरि म धन्यवाद दिन चाहन्छु। फेरि भोलिहरू सबै सबैको हाम्रो सबै अध्यक्ष सबै केपी शर्मा ओलीलाई दिँदै आज उहाँहरूलाई नै एउटा एमालेमा प्रवेश गराएर र उहाँहरू समक्ष केही विचारहरू व्यक्त गरेर म यहाँ आइपुगेको छु। त्यसभन्दा अगाडि हामीले नेपालगञ्जमा बिहान यता उठ्नभन्दा अगाडि ठुलो संख्यामा थुप्रै दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा एमालेमा प्रवेश गराएका छन्। उहाँहरू विभिन्न पार्टी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नुभयो। आज देशभरि नै नेकपा एमालेमा प्रवेश गर्ने लहर चलेको छ। यस लहरमा आम रूपमा देशभरि नै हरेक जिल्लामा हरेक पालिकामा हरेक ओडामा हरेक टोलमा साथीहरू विभिन्न पार्टी परित्याग गरेर जुन पार्टीहरूले भ्रममा पारेर अरूमा ल्याएर देश विकासका काममा बाधा पुर्याइरहेका थिए ती पार्टीहरूलाई नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म सबैलाई स्वागत गर्न चाहन्छु र खास गरी आज यस ठाउँमा विभिन्न पार्टी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पार्टीमा धेरै धेरै स्वागत छ। यो पार्टी राष्ट्र ल्याउने पार्टी हो, भ्रष्टाचारको अन्त्य गर्ने पार्टी हो, जनताका दुःख कष्ट हेर्ने पार्टी हो। बुढाबुढीहरूलाई आमा बा हजुरबा हजुरआमा लाउनेहरूलाई पाल्ने पार्टी हो, घर घरमा हात हातमा भत्ता पुर्याउने पार्टी हो, ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य बिमा 1,00,000 स्वास्थ्य बिमा गराउने पार्टी हो, कर्मचारीको तनखा बढाउने पार्टी हो, किसानलाई सुविधा पुर्याउने पार्टी हो, मजदुरको तनखा बढाउने पार्टी हो, किसानहरूलाई क्षतिपूर्ति र सब्सिडीहरू दिने पार्टी हो, अशक्त भएका शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई भत्ता दिने पार्टी हो, सामाजिक सुरक्षाको प्रबन्ध गर्ने पार्टी हो र बाटाघाटा पुल बनाउने पार्टी हो, हवाई मैदान बनाउने पार्टी हो, हवाई जहाज सेवा चलाउने पार्टी हो, सुरुङको नयाँ प्रविधिबाट अब जनताका समस्या हेरेको छ, हाम्रा दिदीबहिनीका समस्या हेरेको छ। त्यसै ठाउँमा मात्रै विभिन्न आयोजनाहरू बहुदेशीय आयोजनाहरू धेरै खाने खाने आयोजनाहरू अनेक आयोजनाहरू त्यो पारिपट्टिको गाउँ केन्द्रित त्यसमा एउटा धेरै खाने पानी आयोजना राजपुरमा एउटा धेरै खाने पानी आयोजना त्यसै ठाउँमा धेरै खाने पानी आयोजना कमरले नथाम्ने गरी उकालोमा पानी बोकेर हिँड्न नपरोस् घर घरमा भाडा पुर्याउन भनेर हामी योजना बनाइरहेका छौँ र पानी उपलब्ध गराउने दिदीबहिनीहरूको कति ठुलो उद्धार हुन्छ। त्यसै गरेर बालबालिकाहरूलाई सुलभ ठाउँ पुग्न सक्ने ठाउँमा विद्यालय गुणस्तरीय र जीवन उपयोगी शिक्षा त्यो दिलाउने ती कामहरू यस्ता कामहरू हामीले गरेका छौँ। पहिले हामीलाई अनेक थरी आरोपहरू लगाएका हामीलाई थाहा छ, अनेक थरी आरोप कहिले कमिसन आयो भने नभन्नुमा भन्दा पनि नाम लिएरै भन्नुपर्ने हुन्छ। यसमा चाहिँ नेपाली कङ्ग्रेसको नेपाली कङ्ग्रेस पार्टी राजनीति गरे हुन्थ्यो मान्छेको यस्ता झुट कुराहरू नगरे हुन्थ्यो तर उसले सुरुदेखि झुट कुरा गर्न थाल्यो, बुढाबुढीलाई गोली हानेर मार्थ्यो। जब नेकपा एमाले वृद्ध भत्ता सुरु गर्यो त्यसपछि काङ्ग्रेसको अहिले
सय रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता महिनाको सयबाट सुरु गरेको अहिले दिनमा सयभन्दा बढी भइरहेको छ र महिनामा 4,000 भइरहेको छ। दिनमा 133 रुपियाँ भत्ता भएको छ एकल महिलाको लागि। अशक्त शारीरिक सहाराहरूका लागि त्यस्ता व्यक्तिहरूका त्यो सहारा हुन्छ। हामीले कृषिको आधुनिकीकरणका लागि कृषिको सन्दर्भ विभिन्न ठाउँ सहरका कृषि हामीले त्यसै गरेर विभिन्न हिमाली भेगका जिल्लामा कर्णालीका जिल्लाहरूमा मुस्ताङ जस्ता जिल्ला मनाङ जस्ता जिल्ला कर्णालीका जिल्लाहरूमा स्याउ खेतीका लागि आलु खेतीका लागि पशुपालनका लागि औषधि व्यवसायका लागि औषधि उत्पादनका लागि औषधि प्रचलनका लागि र अनेक प्रकारका खेतीहरू फलफुल खेतीहरू र जैतुनको खेती निर्माण भइरहेको छैन। ती अस्पतालहरू पनि रहेका छैनन्, ती विद्यालयहरू पनि रहेका छैनन्, ती क्याम्पसहरू पनि रहेका छैनन्, गरिब जनताका घरहरू पनि रहेका छैनन्, जस्ता पाता वितरण भइरहेको छैन। अब हामीले 4 रुपियाँमा हामी भारत भाइ बिजुली बेच्छौँ, 38 रुपियाँमा भारतबाटै अहिले सरकारले बिजुली किन्ने गरेको छ। अस्ति 3 दिन अगाडिदेखि 38 रुपियाँमा 1 युनिट बिजुली हामी किन्छौँ, भारतबाट 4 रुपियाँ बेच्छौँ। कस्तो व्यापार गर्दैछ यो? 10 वर्षको हामी पहिलो छौँ। हामी 9 वर्ष सूर्य भनेर विश्व ब्याङ्कले हामीलाई नामाकरण गर्छ। त्यसरी हामी विकासको मार्गमा शिक्षाको क्षेत्रमा हामीले गरेको प्रगतिलाई विश्व स्वास्थ्य संयुक्त राष्ट्रसङ्घको विश्व शिक्षा सम्बन्धी हेर्ने संगठन त्यसले युनेस्कोले हाम्रो स्वास्थ्यको क्षेत्रमा हामीले गरेका कामलाई विश्व स्वास्थ्य संगठनले प्रशंसा गर्यो। हामीले दिगो विकास लक्ष्य प्राप्त गर्न गरेका कामहरू, गरिबी निवारणका लागि गरेका कामहरू, जनताको जीवन स्तर उठाउन गरेका कामहरू, रोजगारीका अवसर सृजना गर्न गरेका कामहरू, प्रधानमन्त्री कृषि आधुनिकरण कार्यक्रम होस् अथवा स्वरोजगार कार्यक्रम होस्, युवा स्वरोजगारका कार्यक्रमहरू होस्, युवाहरूलाई सर्टिफिकेटका भरमा लोन दिने कार्यक्रम होस्, ऋण दिने कार्यक्रम होस्, स्टार्टअप गरेर नयाँ उद्योगको स्थापना गर्न सुरु गर्नका लागि ऋण दिने कार्यक्रम होस्, यी कुराहरू नेकपा नेकपा एमाले सरकारबाट हटेकोमा आज सिङ्गो नेपाली जनता दुखित भएको छ, चिन्तित भएको छ। गठबन्धनको सरकारको कहिले दिँदा कहिले एमाले सरकार गर्ला, फेरि कहिले सरकारप्रति जनताले विश्वास गर्ने र सरकारले जनताका लागि काम गर्नु दिनाउला, कहिले सरकारले विकासको काम अगाडि बढाउनु दिनाउला, विकासको लहर फेरि कहिले सरकारले सुरु गर्ला, त्यसका निम्ति कहिले एमालेको सरकार आउनुहुन्छ आम जनताले हेरिरहेको पर्खिरहेको छ। यसै कारण विभिन्न पार्टी परिचय गरेर नेकपा एमालेमा प्रवेशको एउटा लहर प्रवेश गर्ने साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु, नेकपा एमालेमा स्वागत गर्न चाहन्छु र उहाँहरूको भविष्य उज्जवल रहोस् शुभकामना दिन चाहन्छु। नेकपा एमालेमा आएर उहाँहरूले पछुतो मान्नुपर्ने छैन, पश्चाताप गर्नुपर्ने छैन, नेकपा एमालेमा आएर उहाँहरूले देशका लागि सही ढङ्गले केही गर्न पाएँ भनेर गर्व गर्न पाउनुहुनेछ। नेकपा एमाले कुनै कार्यकर्ताको पनि दुरुपयोग गर्दैन, गलत काममा लगाउँदैन, गलत बाटो हिँडाउँदैन, गलत विचार बनाउँदैन, कसैलाई मार्न लाउँदैन, कसैलाई कुट्न लाउँदैन, कसैलाई लुट्न लाउँदैन, त्यसले देश विकासका काम घाटा छल्न जुन प्रयोग गर्न एमाले सिकाउँदैन, सही कुरा बोल्न सत्यको बाटोमा हिँड्न एमाले छैन। एमालेलाई जनताले सरकारमा पुर्याएका थिए तर जनादेशलाई पछाएर मुद्दा मामिलाबाट अदालतको बाटोबाट अदालतको परमादेशबाट संसारमा कहीँ पनि सरकार भन्दैन तर नेपालमा भन्यो जहाँ पनि भयो अदालतबाट कहीँ सरकार भन्दैन, कहीँ सरकार भन्दैन तर नेपालमा भन्यो। के आग्रह गर्न चाहन्छु भने अदालतले
नेकपा एमाले माथि घोर अन्याय गरेको छ। अदालतको अन्याय सत्य आउने ठाउँ छ। अदालतको अन्यायलाई सच्याएर एमालेलाई न्याय दिने ठाउँ। एमालेलाई न्याय दिने भनेको देशलाई न्याय दिने हो, जनताको अगाडि बढाउने हो, विकासको अभियान अगाडि बढाउने हो, सुशासनको बाटोमा देशलाई अगाडि बढाउने हो, समृद्ध नेपाल सुखी नेपाली बढाउने अभियान राष्ट्रिय आकाङ्क्षा तपाईँ हाम्रो साराको आकाङ्क्षा त्यसलाई सफल गराउने हो। एमालेलाई विजय गराउने, एमालेलाई न्याय दिने भने अब आउने निर्वाचनमा यहाँहरूले तपाईँहरूको भोटले नेकपा एमाले सरकारमा पुग्यो, तपाईँहरूका निम्ति एमाले सरकारमा बसेर काम गर्यो, तर पाँचजना न्यायाधीशले नबुझाउँदा अब नेकपा एमाले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीका अगाडि न्याय माग्न आएको छ। तपाईँहरू सारो नेकपा एमाले मैले तपाईँहरूको विश्वासले सिंहदरबारमा बोलेको छु, तपाईँहरूको विश्वासले मैले नेकपा एमाले जालझेलबाट सरकारमा आएको थिएन, जालझेलबाट हट्यो, जालझेलबाट फेरि पनि आउँदैन। सिंहदरबारको मूल ढोकाबाट, जनताको अभिमानबाट, जनताको माया पाएर नेकपा एमाले फेरि सिंहदरबारमा भूगोल विकास छ। कालीकोटमा विकास सजिलो छैन, तर नेकपा एमाले भूगोल अनुसारको विकास हरेक ठाउँमा गर्दछ। यो ठाउँलाई खाली छोडेर हामी बस्नु सरेर अन्यत्र जान सक्दैन, सबैजना यहीँ बस्नुपर्छ। त्यस कारण यहाँ बाटो चाहिन्छ, यहाँ बिजुली चाहिन्छ, यहाँ सञ्चार चाहिन्छ, यहाँ खानेपानी चाहिन्छ, यहाँ विद्यालय चाहिन्छ, यहाँ अस्पताल चाहिन्छ, यहाँ रोजगारी चाहिन्छ, यहाँ उद्योग चाहिन्छ, यहाँ कृषिको आधुनिकरण चाहिन्छ, यहाँको उत्पादनले अन्तको बजार ठाउँ अनुकूल वातावरण हुनुपर्दछ। त्यो कुरा नेकपा एमाले बन्दोबस्त गर्छ, एमाले मिलाउँछ। देश कस्तो छ भन्ने थाहा छ, हिमाल एमाले देखेको छ, पहाड एमाले देखेको छ, दुर्गम डाँडा काँडा एमाले देखेको छ, ती दुर्गम डाँडा काँडा हिमाली भेग सबै ठाउँको सही स्वरूपलाई कसरी गर्नुपर्ने छ नेकपा एमालेलाई थाहा छ। त्यस कारण म आग्रह गर्न चाहन्छु, तपाईँहरू एमालेलाई साथ दिनुहोस्, एमालेलाई भोट दिनुहोस्, विभिन्न भ्रम पार्न खोज्ने तत्त्वहरूलाई जवाब दिनुहोस्, पराजित गर्नुहोस्, एमालेलाई विजय गराउनुहोस्। तपाईँहरूका समस्या समाधान गर्ने, यस ठाउँको विकास गर्ने जिम्मा एमाले नेकपा एमालेमा लामो समय रहेर एकपल्ट एमाले छोडेका प्रेम बहादुर सिंह पूर्व मन्त्री अहिले फेरि नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। तपाईँहरूले थाहा पाइसक्नुभयो होला, प्रेम बहादुर सिंह फेरि नेकपा एमालेमा प्रवेश गर्नु लामो समाजवादी भन्ने पार्टी खोल्नु भएको थियो, त्यो सिंहै पार्टी अरूले विकास गर्ने होइन, एक्लै बसेर विकास गर्न सकिने पनि होइन रहेछ, सानो पार्टीले पनि विकास गर्न सक्ने रहेछ। एमाले जस्तो विचार बोकेको, दृष्टिकोण बोकेको, विकासको सपना सङ्कल्प बोकेको, अठोट बोकेको नेकपा एमालेमा फेरि हामी आयौँ भनेर सिंहै पार्टी प्रवेश गर्न थाल्छ। अरू साथीहरू विभिन्न पार्टी छोडेर एमालेमा आउनुभएको छ, यिनै कुरा देखेर एमालेमा आउनुभएको। अहिलेसम्म पनि जो साथीहरू विभिन्न पार्टीमा अन्न लिएर बस्नुभएको छ, हिजो विभिन्न कारणले होला, समाजले होला, नाता गोटाले होला, भन्सुन गऱ्यो भनेर होला, छोरीको बिहेमा आइदिया थियो भनेर होला, छोराका बिहेमा गन्ती भइदिया थियो भनेर होला, लाग्यो होला, साथ दियो होला, यस्ता कुराले देश बन्दैन। छिमेकीहरू छोरीका बिहेमा जान्छन्, छोराका बिहेमा जनता पनि जान्छन्, भरावरमा छिमेकीले हेर्छन् पनि, र सम्पूर्ण पनि हेर्छ नेकपा एमाले आग्रह हुन्छ। एमालेलाई कमजोर पार्नका लागि हामीले नेपालमा कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 स्थितिमा पुर्याएका थियौँ, तर केही तत्त्वहरू नेकपा एमालेलाई कमजोर पार्नका लागि 2/3 हाम्रो स्थितिलाई बत्लाए, हामीले जोगाउने कोसिस गऱ्यौँ, तर विभिन्न प्रकारका उनीहरूका पछाडि के छ म धेरै भन्न चाहन्छु।
मेरै मुखबाट किन भन्दाखेरि साह्रै बिस्तारै अमेरिकालाई एउटा पपुलेसन कार्यकर्तालाई अपेक्षा छ एकजोट भनेर कार्यकर्तालाई उठाउँछन् अर्कातिर अर्कै कुरा गर्दा जान्छ एउटा देशसँग एकैचोटि एउटा कुरा गर्छन् अर्को देशसँग अर्को कुरा गर्छ यस्ता दुई लिबे हो चार लिबे कम्युनिस्ट पार्टी फुटाएर जनताका बिचमा गयो भने चुनाव भयो भने जनताले ताला गणादेश दियो भने पत्रिकोमा भन्छ चुनाव हुँदा पत्रिकोमा हुन्छ चुनाव हुँदा लोकतन्त्र हुन्छ चुनाव हुँदा जनताको साधारण सत्ता प्रकट हुन्छ चुनाव हुँदा जनताको ताला गणादेश आउँछ अनि चुनाव हुँदा प्रतिगमन भयो भनेर चुनाव किन हामीले घोषणा गर्नु पर्यो किनभने सरकारलाई कामै गर्न नदिएर सरकार धान्न खोजेर पार्टी कब्जा गर्न खोजेर प्रतिक्रियावादीहरूका सेवामा पार्टी पुर्याउन खोजेपछि हामीले त्यस्ताहरूसँग सामना गर्नुपर्ने भयो त्यसरी हामीले चुनावमा जाउँ चुनावमा जाउँ जनताबाट पैसा लिउँ भनेर भन्नुभयो जनता भन्ने बित्तिकै जनतामा जाने भन्ने बित्तिकै यिनीहरू थालन गरेर जान्छ जनता सम्झिने बित्तिकै सातो जान्छ त्यस कारणले चुनाव सुन्न सक्दैन तर चुनावबाट कहाँ जान्छ यिनीहरूले चुनाव नगर्न खोजे फेरि पनि वैशाख 30 गते चुनाव हुँदैछ हामी चुनाव गर्दैछौँ दिएपछि कालीकोट निवासी दाजुभाइ दिदीबहिनीहरूले यहाँका नौवटै पालिकामा एमालेलाई विजय बनाएर पठाउनु हुनेछ भन्ने मैले विश्वास विकास 9 पालिकालाई चाहिएछ बाटा 9 पालिकालाई चाहिएछ अस्पताल 9 पालिकालाई चाहिएछ राम्रा विद्यालय 9 पालिकालाई चाहिएछ 9 पालिकामा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई खास गरेर हाम्रा दिदीबहिनीहरूलाई 9 पालिकामा घर घरमा धारा र स्वच्छ पानी चाहिएको छ त्यस कारण घर घरमा बिजुली चाहिएको छ टेलिफोन चाहिएको छ हामीले अहिले म प्रधानमन्त्री हुँदाखेरि 3 वर्षसम्म बेसरी मिहिनेत गरेर वैशाखमा अस्ति ग्रिडको बिजुली म्यानमा हालमा कालीकोटमा जोडेको मलाई सम्झना छ म आउन सकिनँ तर बिजुली हामीले कालीकोटमा जोडेका छौँ कालीकोटमा जोडेपछि हामीले जुम्ला पनि पुऱ्याएर जुम्लामा पनि जोडेका छौँ सबै पालिकामा हामीले इन्टरनेट सेवा पुर्याएका छौँ यस जुम्लामा हाम्रा प्रयासले कहाँ कहाँ के गर्ने यहाँ 3-4 वटा खानेपानी ब्रेक खानेपानी आयोजना र अरू आयोजना मलाई सम्झना छ यस जिल्लामा पालेको छ यस बाटोलाई चौडा गर्नुपर्नेछ यो बाटो धेरै खराब खालको छ अहिले पनि राम्रो छ यस बाटोलाई चौडा गर्नुपर्नेछ आगामी दिनमा यस बाटोलाई पनि चौडा गर्नेछ र गाउँका पालिकाका सबैको कामहरूलाई पक्की बाटोले जोडिनेछ पक्की बाटोले जोड्ने कार्यक्रमहरू हामीले अगाडि बढाइसकेका हौँ त्यसै अन्तर्गत 210 वटा बाटा हामीले एकैचोटि शिलान्यास गरेका थियौँ अहिलेको सरकारले 3 बाटाहरू काटेको छ फेरि 3 बाटाहरू हामी अगाडि बढाउनेछौँ र दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कुनै भन्दा नगर विकास गर्नु छ भने एमाले चाहिन्छ एमाले बिना अर्को विकास गर्नु यत्रो वर्ष किन विकास भएन देश किन अहिले विकासको लहर समातेको छ देशले एमालेको कारण ज्येष्ठ नागरिकहरूका हातमा पैसा पुग्यो कसरी एमाले थियो र ज्येष्ठ नागरिकहरूका हातमा पैसा खाने पानी घर घरमा पुग्दैछ कसरी इन्टरनेट किताबहरू एमाले गर्दैछ आधुनिक नेपाल विकसित नेपाल सुविधा सम्पन्न नेपाल र जनतालाई सुविधा पुर्याउने उत्तरदायित्व जिम्मेवारी सरकार त्यस कारण म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरू उत्साहका साथ निर्वाचनको अभियानमा लाग्नुहोस् उत्साहका साथ एमालेलाई विजय बनाउनुहोस् उत्साहका साथ विकास निर्माणको कामलाई अगाडि बढाउँ यही आग्रहका बिचमा राख्न चाहन्छु हामीलाई साह्रै भइकन फेरि काठमाडौँ पनि जानु पर्नेछ त्यस कारण हामी धेरै होइन काठमाडौँ जानु पर्ने हुनाले राम्रो अब
मैले संक्षिप्त भइहाल्नु सुन्ने कुरा अब धेरै कुराहरू भन्न चाहन्छु. एउटा मात्रै कुरा के भने यो गठबन्धन लिएर आउँछ के भने तपाईँहरूले पनि सुन्नुहुन्छ गठबन्धनको वास्ता नगर्नुहोस् टुक्रा पार्टीहरू फुटेका पार्टीहरू मिलेर केही पनि हुनेवाला छैन नेकपा एमाले गठबन्धन नामै कति नराम्रो छ हेर्नुहोस् त गठबन्धन नामै कति नराम्रो छ कति नराम्रो हाम्रो पार्टी जिल्ला कमिटी कार्यकारिणी हाम्रो पार्टीका सहकारी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई कालीकोटको कालीकोटबाट म आएको थियो प्रदान गर्ने कार्यक्रम रहेको छ. कमरेड केपी प्रसाद पाण्डेबाट प्रदान हाम्रो पार्टीका सहकारी कार्यक्रम स्थलबाट आदरणीय उपस्थित आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू हल्ला नगरिकन आफ्नो ठाउँमा शान्तपूर्वक ढङ्गले उपस्थित दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. हाम्रो कार्यक्रम अझै अझै धेरै नै बाँकी छ. बजारमा हिँड्नलाई बाटो नै छैन खालि एकदम धेरै जिल्ला प्रहरी कार्यालय अगाडि यो मान्छे हिँड्ने बाटो छैन. हेर्नलाई